विश्वास गर्नु कि विश्वास नगर्नु यहाँ हेर्नुस् है विश्वास चाहिँ क्रिस्टले भन्नु भएको वचनमा छ हिब्रू 11 अध्यायलाई जम्मै यो अध्यायलाई पढ्यो भनेदेखिलाई 11 अध्याय विश्वासको सारका कुराहरू छ त्यहाँनिर विश्वासका पिताले के गरे भन्ने कुराहरू छ हेर्नुस् है आत्माको संसार चाहिँ चल्ने या चङ्गाईको कुराहरू हाम्रो जीवनमा आउने या छुटकारा हाम्रो जीवनमा बग्ने या आश्चर्यकर्म हुने सबै कुराको चाबी चाहिँ हो विश्वास हो तर शत्रुले जहिले पनि त्यो चाबीलाई लुकाइदिन्छ अनि शत्रुले जहिले पनि नि विश्वासको चाबीलाई चाहिँ के भन्छ त्यो चाहिँ होइन तैँले बोकेको चाबीले चाहिँ खोलिँदैन तैँले बोकेको कुराले चाहिँ हुँदैन भनेर शत्रुले चाहिँ जहिले पनि झुट बोल्दछ शत्रुले जहिले पनि के भन्छ भनेदेखिलाई नि सुन हो यहाँ मैले हातमा नि सुनको औँठी लगाएको छु अब यहाँनिर मैले सुन हो भने नि शत्रुले त विचारमा के भन्छ भन्नुहोस् होइन होला पित्तल पनि त हुनसक्छ हरेक देखिने कहाँ सुन्नुहुन्छ त कुरा सकियो कुरा सकियो मैले सुन हो भन्दैछु नि तर विचारमा चाहिँ नि एउटा यस्तो शक्ति छ जसले चाहिँ जहिले पनि नकारात्मक कुरालाई या नेगेटिभ कुरालाई जहिले पनि प्रोत्साहन दिन्छ झुक्याउँछ यस कारण अस्ति नै मैले अस्तिको स्याटरडे मैले यहाँनिर एउटा बोल्दै थिएँ सैतान चाहिँ झुटको पिता हो भनिकन त्यसले चाहिँ जहिले पनि झुट बोल्छ झुट बोल्ने कुरा ढाँट्ने कुरा के हो दुष्टबाट आएको अनि दुष्टले जहिले पनि के भन्छ भने नि मैले यहाँनिर मेरो बिहाको औँठी चाहिँ 24 क्यारेटको गोल्ड हो सुनको हो मैले भने भनेदेखिलाई नि शत्रुले के हुन्छ सिल्भानेसले भनेको कुरा किन पत्याउँछस् पित्तलको हो भने विश्वासको विपरीत चाहिँ जहिले पनि अविश्वास हो कुरा बुझ्दै हुनुहुन्छ कुरा बुझ्दै हुनुहुन्छ जब पनि जब विश्वासको कुरा आउँछ नि त्यति नै मेरा भित्रबाट कुरा शत्रुले खेल्न थाल्छ अविश्वास बिलिभको विपरीत के आउँछ अविश्वास विश्वासको विपरीत जहिले पनि अविश्वास सुन्नुहोस् है त्यसले चाहिँ जहिले पनि प्रभुको प्रतिज्ञालाई नि पुरा हुन दिँदैन त्यसले चाहिँ जहिले पनि नि तपाईँको हकलाई खोसिँदैछ चर्च हामीले जान्न पर्ने कुरा चाहिँ नि प्रभुले बोल्नु भएको वचनमा विश्वास गर्यौँ भने त्यो विश्वासभित्र चाहिँ नि हाम्रो जीवनमा हुने सबै घटना चाहिँ वचनभित्र छ अनि वचनलाई जब विश्वास गर्न थाल्छ अनि वचन चाहिँ नि पुरा भएको हामी देख्न थाल्छौँ Amen. Amen. सेवामा आउँदाखेरि चाहिँ मान्छेभित्र चाहिँ के हुनुपर्छ भनेदेखिलाई चाहिँ नि मान्छेभित्र चाहिँ विश्वासको साथमा आउनुपर्छ आज परमेश्वरको वचन चाहिँ मेरो जीवनमा पुरा हुन्छ परमेश्वरले राख्नु भएको नियति चाहिँ मेरो जीवनमा पुरा हुन्छ आज चाहिँ मेरो जीवनको आश्चर्य कर्म हुन्छ मेरो जीवनको चङ्गाईको दिन आज हो म विश्वास गर्छु भनेको तपाईँ हिँड्नुभयो भनेदेखिलाई नि वचनले तपाईँको विश्वासलाई नि साथ दिँदछ आमेन आमेन पहिलो कुरन्थीको किताब त्यसको 2:5 यसरी लेखेको छ ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् विश्वास नि मान्छेको बुद्धिमा होइन सो मेनी टाइम्स मान्छे चाहिँ कुन कुरालाई विश्वास गर्छ भनेदेखिलाई मान्छेको बुद्धिमा मान्छेको ट्यालेन्टमा मान्छेको क्षमतामा यहाँ हेर्नुहोस् है त्यो विश्वासले चाहिँ तपाईँको जीवनमा काम हुँदैन र बुझ्दै हुनुहुन्छ अब विश्वास गर्छ नि चर्च तर हामी सो मेनी टाइम्स के कुराले विश्वास गर्छौँ भनेदेखिलाई नि फलनाले दिन्छ होला फलनाले गर्छ होला मान्छेको बुद्धिमा मान्छेको कुरामा होइन मान्छेको एस्युरेन्समा होइन मान्छेले बोल्दै गरेको घटनामा होइन तर सुन्नुहोस् है विश्वास अनि उहाँको पवित्रात्मक शक्तिलाई विश्वास गर्न जरुरी छ आमेन आमेन मान्छेको बुद्धिमा होइन इम्प्रेसिभ कुरामा होइन तपाईँलाई नि मजा लाग्ने कुरामा चाहिँ विश्वासको कुरा आउँदैन बाइबल एक मजाको कुरा भन्छ म फेरि पनि पढ्दैछु तपाईँको बाइबलमा अन्डरलाइन गर्नुहोस् पहिलो कुरा त्यो 2:5 भन्छ ताकि तिमीहरूको विश्वास मानिसको बुद्धिमा होइन तर परमेश्वरको शक्तिमा आधारित होस् परमेश्वरको शक्तिमा आधारित होस् विश्वास चाहिँ मान्छेले होइन तर उहाँको शक्तिमा आधारित होस् किनभने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ उहाँसँग छ शक्तिको स्रोत चाहिँ उहाँ नै हुनुहुन्छ
वाले जसको पाप क्षमा गर्नुहुन्छ त्यो क्षमा हुन्छ जसलाई वाले निको पार्नुहुन्छ वा त्यो निको छ जसलाई मूर्तालाई वाले बर उठाउन चाहनुहुन्छ वाले सक्नुहुन्छ किनभने सारा शक्ति अनि जीवनको स्रोत चाहिँ परमेश्वरसँग छ आमेन आमेन मान्छेसँग होइन तर परमेश्वरसँग चाहिँसँग चाहिँ यी डल्लै कुराको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ आमेन सुन्नुहोस् उहाँको वचनलाई उहाँको शक्तिलाई विश्वास गर्न जरुरी छ धेरैचोटि हाम्रो जीवनमा चाहिँ के कुरालाई विश्वास गर्छौँ भनेदेखिलाई परिस्थितिको शक्तिलाई विश्वास गर्छौँ नकारात्मक कुराको कुरालाई विश्वास गर्छौँ घटनालाई हामी नि विश्वास गर्छौँ कस्तो भनेदेखिलाई नि हिजो पनि योनको 11 अध्यायमा नि लाजस मर्यो म उदाहरण दिँदैछु अनि यीशु ख्रीष्टले मार्था अनि मरियमलाई भेटेको छ अनि यीशु ख्रीष्टले भन्यो कहाँनिर राखेको छ तिमीले अनि के भन्दैछ मार्था र मरियमले प्रभु चार दिन भइसक्यो मेरो भाइ चाहिँ गनाउन लागिसकेको छ तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमालाई देख्छौ तर पनि उसलाई नि कठिन पर्यो मार्थाले चाहिँ यो कुरा भन्यो प्रभु म विश्वास गर्छु मेरो भाइ चाहिँ नि पुनरुत्थानको समयमा फेरि पनि बौराई उठ्छ तर उसले चाहिँ नि त्यति नै बेला इन्स्टेन्ट हुन्छ यीशु ख्रीष्टले भनेको चाहिँ नि फ्युचर इभेन्टको कुरा होइन यहीँनिर वर्तमानको प्रेजेन्टमा नै उहाँले त्यो कामलाई गर्छु भन्ने कुरा बोलेको भन्ने नि मार्थाले यति पनि विश्वास नै गर्न सकेको छैन हजुर म गहिरोभित्र पस्दैछु अब सो मेनी टाइम्स श्री प्रभुले बोल्दै गरेको कुरा छ नि हामीलाई फ्युचर इभेन्ट लाग्दै गरेको हुन्छ प्रभुले मलाई एक दिन भविष्यमा चलाउनुहुन्छ म विश्वास गर्छु त्यो टाढो कुरालाई चाहिँ मान्छेलाई विश्वास गर्नु सजिलो पर्छ धेरै समय लाग्छ तपाईँको जीवनमा धनी बनाउनुहुन्छ प्रभुले भविष्यमा मान्छेले त्यो कुरालाई विश्वास गर्नु सजिलो पर्छ तर मान्छेलाई नि आज राति प्रभुले धनी बनाउँछ भने नि विश्वास गर्न सक्दैन आज राति उसको जीवनको क्यान्सर हटेर जान्छ विश्वास गर्नु गाह्रो पर्छ आज राति तिम्रो जीवनमा आशा कर्मको मूल फुट्छ भन्ने कुरालाई नि विश्वास गर्न साह्रो पर्छ वा परमेश्वर भविष्यमा गर्न सक्नुहुन्छ भनेदेखिलाई उहाँ परमेश्वरले अहिले गर्न सक्नुहुन्छ आमेन आमेन मैले भोलिको कुरा कसैले बुझ्नु भएन तपाईँले राम्रो ध्यान दिनुहोस् उहाँ परमेश्वरले नि भविष्यको दिनमा तपाईँको सिउना चलाउन सक्नुहुन्छ भने वाइ नट उहाँले आज सक्नुहुन्न भोलि तपाईँ निको हुन्छ भन्ने कुरालाई विश्वास गर्नुहुन्छ भने किन विश्वास गर्नुहुन्न तपाईँ अहिले नै निको हुन्छ भन्ने कुरालाई किन भोलिको दिन तपाईँ पर्खिनुहुने भोलिको दिन चाहिँ नि ढिलो हुँदैछ शत्रुले जहिले पनि तपाईँको जीवनको भागलाई के गर्दैछ भनेदेखिलाई नि ठेल्दैछ टाढो पुर्याइदिँदैछ तपाईँको जीवनको भाग प्रभुको वचनको प्रतिज्ञालाई नि टाढो बनाउँदैछ शत्रुले झुटको पिता यदि प्रभुले भन्नुहुन्छ मुनु आजदेखि तैँले अगमानी बोल्छस् मेरो हातमा तेरो सिनमा खन्याउँछु मेरो हातमाले तँलाई दबरा जस्तै चलाउँछु किन मेरो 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 पवित्र आत्माको शक्ति सामा तसित रहन्छ अनि तैँले मेरो महिमाको कुरालाई देख्छस् भनेकन यदि प्रभुले उसको सिनमा बोल्यो भनेदेखिलाई नि उसले के कुरालाई विश्वास गर्छ भनेदेखिलाई नि अगमानी अहिले नै बोल्छ भन्ने कुरालाई विश्वास गर्न सुरु गर्नुपर्छ तर निकट भविष्यमा एक दिन प्रभुले मलाई अगमाने बोल्छ होला म विश्वास गर्छु भन्दैलाई नि शत्रुले त्यो कुरालाई टाढो पुऱ्याइन्छ किन भन्नुहोस् त तपाईँ आज पाउनु पर्थ्यो तपाईँको निम्ति स्वर्गीयले सबै कुरा आज राखेको छ तर कसैलाई साह्रो पऱ्यो यो कुरालाई बिलिभ गर्नु मलाई थाहा छ तपाईँको विश्वासमा यहाँ छ प्रब्लम मलाई थाहा छ यहाँनिर छ चुनौती स्यामसन भाइलाई प्रभुले भन्नुहुन्छ आज नै मेरो आत्माले तेरो सिवालाई चलाउँछ अनि त वृद्धिमा त समृद्धिमा अगाडि बढ्छस् के भन्नु पर्यो स्यामसन भाइ आमेन तर माइन्डमा के भन्छ याद छ पास्टर भाइले भन्नुहोस् या नभन्नुहोस् म अहिले नै भनिदिन्छु प्रभुले एक दिन मलाई चलाउनुहुन्छ होला एक दिन झुट शत्रुले जहिले पनि नि प्रभुले अहिले बोलेको कुरा छ अहिले नै बोलेको कुरा हो उहाँले भविष्यको निम्ति ढाँट्नुहुन्न
उहाँले हरेक कुरालाई लम्ब्याउनु हुन्न उहाँले अहिले नगर्न सक्नुहुन्छ उहाँले अहिले नगर्न सक्नुहुन्छ उहाँ अहिले नगर्न सक्नुहुन्छ उहाँ प्रतिज्ञा गरेर पूरा गर्न नसक्ने प्रभु हुनुहुन्न उहाँ त प्रतिज्ञा गरेर पूरा गर्ने प्रभु हुनुहुन्छ आमेन आमेन उहाँले बाँकीको कुरा गर्नुहुन्न हामी यो संसारमा बाँकी चलाएको कारणले गर्दाखेरि चाहिँ भोलि पर्सि दिन्छु भन्ने बानी लागेको हो नि त हरेक तिर्ने कुरा पाउने कुरा छ जहिले पनि भोलि पर्सि हुन्छ किन यहाँ छ गभर्मेन्ट इम्प्लोइजको उदाहरण दिन्छु गभर्मेन्ट इम्प्लोइजले के गरेको हुन्छ काम गर्छ यदि पेन्सन पाउने योग्यता छ भनेदेखिलाई अहिले त छैन पहिला पुरानीहरूले के गर्छ पेन्सन पाउँछ जिपिएफहरू काटेको हुन्छ के फन्डहरू राखेको हुन्छ अनि त्यो कुरा चाहिँ कहिले गर्छ भोलि पर्सि म रिटायर भएपछि पाउँछु प्रभुको राज्यमा प्रभुले त्यसरी चल्नु न उहाँको गभर्मेन्ट चाहिँ त्यसरी चल्दैन आज काम गरेर भोलि पर्सि दिने होइन हाम्रो गभर्मेन्ट चाहिँ यस पृथ्वीको गभर्मेन्ट चाहिँ त्यसरी चल्छ तर सूर्य चाहिँ विश्वासद्वारा अहिले नै चल्छ कुरा बुझ्नु भएन तपाईँले तपाईँको फेद किन नतानिएको तपाईँ विश्वास गर्न सक्नुहुन्न हिब्रू 11:7 विश्वासद्वारा नुहाले पनि त्यति बेलासम्म अधेक रहेको घटनाको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा आउने धार्मिकताको उत्तर अधिकारी भए नुहाको जीवनमा नि 40 दिन अनि 40 रात पानी पर्छ यस पृथ्वी डुब्छ अनि मर्छ परमेश्वरले भन्नु म तेरो घरलाई चाहिँ बचाउन चाहन्छु त्यसो धर्मी छस् आज नै तैँले नि जहाज बनाउन सुरु गर नुहाको जीवनलाई नि म एउटा उदाहरण दिँदैछु कतै तपाईँले कुरा बुझ्छ कि नुहालाई सब परमप्रभु परमेश्वरले बोल्नु भयो नि नुहा नि एक्सनमा आयो नुहाले नि बनाउनु सुरु गरिहाल्यो नुहाले नि ब्लु प्रिन्ट बनाएर बसेन कागजको जहाज बनाएर बसेन सुमी टाइम्स मान्छेले नि कागजको घर बनाएर भित्तामा टालेको हुन्छ कागजको गाडी बनाएर टालेको हुन्छ कागजको क्यामेरालाई टालेको हुन्छ एक दिन नि मैले पनि जान्दिनँ थिएँ मैले पनि त्यसै गर्थेँ तर स्वर्ग त्यसरी चल्दैन रहेछ स्वर्ग चाहिँ हाताती रहेछ कुरा बुझ्नुभयो हाताती भन्ने कुरा बुझ्नुहुन्छ नि होइन हजुर हजुर हाताती कुरा बुझ्नुभयो अहिले गरे अहिले नै दिइहाल्छ इन्स्टेन्ट स्वर्ग चाहिँ ढिलो छैन स्वर्ग चाहिँ ढिलो छैन ढिलो चाहिँ को छ भने ढिलो चाहिँ नि नर्क कुण्ड नर्को कुण्डले जहिले पनि तपाईँले प्रार्थना गर्छु भने के भन्छ नगर्दा न आज शुद्ध अन्त भोलि गर्दा हुन्छ त तपाईँलाई ठेल्छ नि पछाडि एउटा शक्ति छ त्यो चाहिँ नर्को कुण्डको शक्ति हो उपास बस्न भने पनि आज उपास बस्छु भने के भन्छ कुखुराको कुखुरा मासु पकाएको रहेछ आज खाइहाल्न अन्त भोलि बस्दा हुन्छ त अन्त प्रभु रिसाउनुहुन्न कुरा बुझ्दै हुनुहुन्छ त्यसले चाहिँ ठेल्छ तपाईँलाई आज कतिजना बुढो भइसक्यो प्रभु काम गरेको छैन तिमीले झुक्काइरहेको छ त्यसले याद छ समय छ समय छ समय छ आज यहाँ होला कतिजनाले एउटा आत्मालाई नि बसाएको छैन होला गोच्छ होला यहाँनिर गोत्नु पनि पर्छ नि त हजुर कतिजना छ यहाँनिर ल अनि यसले हात उठाएर हेरौँ त एउटा आत्मा पनि बचाउनु भएको छैन अहिलेसम्म एउटै सोल विनिङ गर्नु भएको छैन अहिलेसम्म हात उठाउनुहोस् त माथिसम्म हात उठाउनुहोस् त सुदीपले कहिले बचायो हात त कसलाई बचाएको यो हेर्दैछु है म सप्ला राडा यहाँनिर चाहिँ धर्मी हुनसक्छ माथि सक्दैन कतिजनाको जीवनमा नि खातै खोलेको छैन कतिजनाको जीवनमा नि प्रभुले बोल्नु भएको कुरा पुरा पनि भएको छैन किन भनेदेखिलाई नि त्यो घटना नि खोलिनु सक्थ्यो तर शत्रुले के भन्थ्यो भनेदेखिलाई नि
Kiko ataro. Tali na gono parsa ni kisa. Taake ka biala ma kina bolirano. Bakin mira mainman bolde dir. Ma baikor kolego sa obis kurao. Otara gonta bosko yatra. Then very tsar gonta. Bais gonta ma izorati izogoni. Asti duibazi nego. Izogo duibazi. Chobis gonta bat ma ibugezo ma yanira. 24 ghanta ko yatra sano yatra haina gaadi ma mero khutta sunne ke thiyo dam dam muni aara baat marda sam tha paina tara jab nuhaera khutta maarda ke tha paaye khutta ta tili li li le talki raagras satri le bach rest garna silvanas tui ubinu parne tui bolnu parne जुन कामको निम्ति मलाई नियुक्त गर्नु भएको छ म त्यो कामको निम्ति उभिन चाहन्छु मलाई बल दिनुस् मलाई बल दिनुस् म तपाईको कार्यलाई पूरा गर्न चाहन्छु उहाँले मलाई बल दिनु भयो मेरो बलले होइन वैतरात्मकको शक्तिले म यो ठाउँमा उभिएर बोल्न सकिरहेछु म गुस्ता मान्छे जस्तो सुत्दिन ए खोली ल्याउ न सुप खाऊ मलाई अलिक तङ्राऊ Shatrule jaile pani tapaiko kaam lai bholiko dinko lagi thilcha. Tara prabhule chahi tyo kaam lai ahile nai pura garna chahanuhuncha. Amen. Nuhako jivan Hebreu 11 ko 7 ma hami heryau bhanedekhilai ni hami matsyako kura ke chha bhane Nuhale chahi ni uhale jun kura bolyo Nuha pahile pani tyo kuralai gare. Nuhale ni yojana banaera rakhera Oh, my business goes in future. Mom, you're a task. The bono to Willie Bonino, but I also think in Willie Cam. What do you? There are some people that didn't money. Willie's ass upon his socket. The Vindy goes to make a bunch of switch up bonus. Switch up bonus, switch up bonus. One आर्को पाली निदैलोबाट पस्दाखेरि चाहिँ नि बिजुलीले चाहिँ सप्लाई भनेर एउटा कुरालाई रिमाइन्ड गराइदिनु फोन स्विच अफ गर्नुपर्छ भित्र भनिकन सुनुस् विश्वास गरे मात्र हैन उले उले काम लागेर थाले किन उहाँ जस्तो व्यक्ति भित्र छ जस्तो सुनिकन नि यो कामलाई पूरा गर्न चाहन्छ You man, she could see one man. Pastor's karma got a corner shock, no? What's a amen? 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 My Bible presents a Dutch Honda, but a short Old Testament and New Testament. I'm a Dutuda Udara and Madina Sansa as a Gosansa. Mostly the Poltonus Dosorazo Kikitab Sara Day Dosorazo Kikitab Sara Day. But एक दिन ही पोर्शन था कि तब वाले कुरान मज़ाले बुद्ध सक्नुंस। पाऊनो बा? ऑनलाइन में उन्हीं अलमाई युकरा बंस। आज जोड़ी नुस्की नानी प्रॉब्ली जून कुरा खोल दे नुस। विश्वास आत्मा जरूरी लो भाई कोना बस नुस प्रॉब्ली सकते सही कुरा ला खोल दे नुस। अगम बक्तर मध्य एक जाने की पत्नी ले ली साला आपारेरा बनीन। तबे कदास मेरे पति मरना भायो। तपाईलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमाएर तुल्याउन उहाँका सहकार आइरहेका छन् एलिसाले तिनलाई जवाब दिए म तिमीलाई कसरी सहायता गरौँ तिम्रो घरमा के छ मलाई भन तिनले भनिन् हजुर हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही छैन तीन पद ध्यान दिएर चार पद राम्रो सुन्नुस् एलिसाले भने गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भुडुल्काहरू मागेर ल्याऊ थोरै मात्र नमाग त्यसपछि घरमा गएर तिम्रो छोराहरूलाई पनि भित्र राखेर ढोका थुन भुडुल्कुलको तेल ती सबै भाँडामा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख पाँच पद तिनी एलिसाबाट विदा भइन् र आफ्नो छोरालाई भित्र राखेर ढोका लगाइन् र उनीहरूले
बुढुलको ल्याए र तिनले ती भर्दै गइन् जब सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन् अर्को बुढुलकोले तर त्यसले जवाफ दिए अब एउटै बुढुलको पनि छैन तब तेल आउन पनि बन्द भयो आमेन यहाँनिर नि दुईटा मान्छेको कन्भर्सेसनलाई हामी बुझ्छौँ म यो कुरा बुझ्नलाई यसरी बुझाउन चाहन्छु पहिलो व्यक्ति अगमभक्त छ बोल्ने दोस्रो सुन्ने व्यक्ति को छ अगमभक्तको विधवा छ विडो छ जसको दुईटा छोराहरूलाई साहुकारले लगेर दास बन्न लागेको छ एउटा व्यक्तिसँग चाहिँ अगमभक्तसँग चाहिँ परमेश्वरको वचन छ हाम्रो सुन्नुहोस् अगमभक्तसँग चाहिँ परमेश्वरको वचन छ या जीवनको वचन छ या आशिष कर्मको वचन छ विधवासँग चाहिँ अगमभक्तको विश्वास बोल्ने वचनलाई नि विश्वास गर्नु या नगर्नु चुनाव छ मैले कुरा बुझ्दै हुनुहुन्छ कुरा बुझ्दै हुनुहुन्छ अगमभक्तसँग चाहिँ जीवन छ नो डाउट अगमभक्तले के भन्दैला नि तिमीसित के छ उसले तुरन्त आन्सर दे अलिकति नि बुढुलकोमा तेल छ अगमभक्तले भन्छ ओके जाऊ दैलो थुना छिमेकीहरूको ठुल्ठुलो भाँडा माग्नु ठुल्ठुलो डेक्ची माग्नु जो चाहिँ नि धेरै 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 लिटर तेल आट्नु सक्ने सुन्नुहोस् अगमभक्तले नि उसको ऋण तिर्ने क्षमताको नि उपायलाई बताउँदैछ अगमभक्तले चाहिँ नि उसको छोराहरूलाई नि बन्धुवाईबाट कसरी निकाल्न सक्छ भन्ने उपायलाई नि बताउँदैछ तर उपायलाई स्वीकार गर्नु या नगर्नु त्यो चाहिँ विधवाको हातमा छ उपायलाई विश्वास गर्नु उपायलाई विश्वास नगर्नु यो चाहिँ विधवाको हातमा छ कुरा बुझ्दै हुनुहुन्छ कुरा बुझ्दै हुनुहुन्छ पर स्वर्गदूतले तेल बोकेर आउँदैन धेरैचोटि मान्छेलाई कस्तो विश्वास लाग्छ भने स्वर्गदूतले तेल बोकेर आउँछ जस्तो सम्झिरहेको हुन्छ होइन आउँदैन स्वर्गदूतले तेल बोकेर आउँदैन स्वर्गदूतले केही पनि बोकेर आउँदैन सुन्नुहोस् है तर त्यति बेला मान्छेलाई खटाएको हुन्छ यो बिल्डिङ बनाउँदाखेरि मैले थुप्रो गाडी गिटी बलुवा थुप्रो कुराहरू मैले पाएँ मैले आजसम्म त्यो दिने मान्छेलाई चिनेको छुइनँ म त्यो गाडी उयोमा त्यो रोडमा पुगेको पनि देखिनँ त्यो ट्रक चाहिँ यहाँ आएकै हो अनलोड भएकै हो हामीले नै गरेको हौ त्यो कुरा तर मैले उयो माथि बाटो क्रस गरेर गइनँ तर पखेटा भएको स्वर्गदूत चाहिँ ड्राइभर थिएन मान्छे नै ड्राइभर आएको थियो संसारको नै गाडी थियो सुन्नुहोस् सुमी टाइम्स हाम्रो जीवनमा कल्पना चाहिँ के हुन्छ भनेदेखिलाई नि स्वर्गीयले गर्छ भन्ने बित्तिकै नै स्वर्गदूतहरू आहारा गर्छ होला होइन उहाँले पृथ्वीको मान्छेहरूलाई चलाउनुहुन्छ आमेन उहाँले पृथ्वीको मान्छेहरूलाई चलाउनुहुन्छ यहाँ अगमभक्तद्वारा नि अब परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ मान्छेसँग राम्रो सुन्नुहोस् अगमभक्तद्वारा परमप्रभु परमेश्वर विधवासँग बोल्दै हुनुहुन्छ भाँडालाई ल्याऊ त्यसलाई खराउन थाल यदि त्यो लेडीले नि तैँले भनेको कुरालाई विश्वास गर्छु होला मलाई धुर बनाएको तैँले मलाई छक्काउनु खोज्छस् मलाई लाटा सम्झिएको भनेर नि ओभर बाठी ओभर स्मार्ट भएर उत्तर दिएको भए नि के विधवाको घरमा आशिष कर्म हुन्थ्यो होला र भन्दैन आज किन चाहिँ आशिष कर्म हुँदैन आज चाहिँ किन चाहिँ खाँचो अलिक पुरा भएको छैन आज किन चाहिँ मान्छे नि खाँचोको खाँचोमा छ दासत्वमा परिराखेको छ के उहाँको हात पोषण लागि कमजोर छ र होइन उहाँको हात छ सामर्थ्यलो छ उहाँ सामर्थ्यलाई परमप्रभु परमेश्वर हुनुहुन्छ आमेन तर उहाँ सामर्थ्यलो परमेश्वरलाई नि हामीले सामर्थ्यलो परमेश्वर छ भनिकन हामीले ग्रहणै गर्न सकेनौ उहाँ सामर्थ्यलो परमेश्वरलाई नि हामीले उहाँ सामर्थ्यलो हुनुहुन्छ उहाँ आशिष कर्म गर्नुहुन्छ भन्ने कुरालाई नि हामीले विश्वासै गर्न सकेनौ हाम्रो प्रभु चाहिँ हामीले क्यासल सानो
mukti dine problem matre hini rakyo. Pakau mukti. Pakau salvation science mir priharu. Wah mukti dine matre hini unna. Wah asa karma gani parmesur nani unansu. Amen. What's in me? Maya gununsu ma kurus ma tangge ke tangge ke unu mana? Mriti bata bawra tika Yesu Kristo nuns. Mene wale wana wa. Yedi toile wala nagis mani. Madala nits. Yedi toile kujis mani. Dali betransas. Dali kasa kasa is mani. Tere nibis doka kholins. Wale mon nova. Yo bani si Kristo nansa. Ede wale mon ko kora ko songa ko baga so kulins. Tabe ke zion ko sutkar ko baga kulins. Tabe ke zion ko asu sukar ma ko baga ro kulina salsa. Tabe ke zion ma watsu ma ko grams. Amen. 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 Wale asumma ko gara la garna saknuns ili dili ni biswas garyo agam bakta le jun kura la boleni ule yo kura bhaneda nikat bhavishya ma huncha hola kina usko need chani eti saro thiyo ula aile na chaheko tyo dil ula aile na chaheko samadhan agam bakta le bhanena infuser chha tera bhana ra dil le barcha bhanena Tadi doa kalau tuh nusus, anita mau baik ketiak lah nikah nona nusus. Jadi ni rata leh asus karma lah dek nona nusus. Uli boleh kau kena lebih suas kari. Uli boleh kau kena lebih suas kari. Uli boleh kau kena lebih suas kari. Tiu konpom bonus surga tu tanya na. Elisa leh bani kau rayjo, mau witnessu surga tu ke bani na. So many times you probably bold they got a mention you over smart on us. Bole keta la bole ni. Tete vera sa tapai ni. Tapa ka biswas ma sa tapai balak to stay on us. Pero bata yun sa. Biswas ma balak to stay on us. So sa mira sa harali ni. Mala esto biswas garsa. Apale jipuni kino saksa gani gana. Boleh boot lagi di instrumen ini biar asal ini tim doubt gara dana. Apa le boot lagi orang sok dana mana kan? Ubi terus tu bismillah sa apa le yes mana mana? Boleh le pakai lagi. Bau rasa ramah justru bismillah sa ni. Prabu boleh hari ini sama dengan tiada justru bismillah sa nazar ini. Doubt aina. Doubt aina di mana? Sangkala aina di mana? Aina ola unsa ke? Aile samanna bhako unsa ke? Kuncha tarikale bhayasto bhako chaina. Aruko jivanma bhayena mero jivanma hudaina hola. Tapai pastma bhako ghatnama jiunu hudaina. Uhale chai pratyek din naya kaam garnu huncha. Amen. Amen. Aruko jivanma bhayeko kuralai aruko jivanma hudai gareko kuralai tyastai hunu parcha bhaneko tapai parkhinu pardaina. Tapai tapaiko jivanma uhale garne asaj garma chai uhale naya kuralai rakhnu bhako chha. Kajanlai kura bujhaina. Ma chha asaj garma jiune manche bhane yo kuralai bujhchu. Mujhe putsu yogora lai. Jab budhale ek bhane pachi mero mind ma ni dui bhanne kura nai aundaina. Ek ko ek nai auncha. Budhale bhane pakka garcha. Pakka garcha. Pakka garcha. Pakka garcha budhale. Sunnus hai. Yahanira boleko kura lai ni bishwas garna pardyo. Yahanira sunnus aba majjale. अगम भक्तले बोले एउटा शब्द थियो तेल वृद्धि भन्ने चाहिँ शब्द थियो
मान्दा खेरि चाहिँ शब्द चाहिँ तेल वृद्धि भएर देख्ने भयो आमेन आमेन आजुज तपाईले नि मैले भने रे येशू ख्रीष्टले तपाईलाई चंगाई पार्छ येशू ख्रीष्टले तपाईको जीवनलाई छुटकारा दिन्छ येशू ख्रीष्टले तपाईलाई नयाँ जीवन दिनुहुन्छ यो शब्द तर तपाईले विश्वास गर्नु भने नयाँ जीवनको अनुभव तपाईको जीवनमा आउन थाल्छ तपाईले विश्वास गरे भने चंगाईको छुटकारा पाएको अनुभव तपाईको जीवनमा हुन्छ दुखाई हट्छ स्वतन्त्र भएको अनुभव हुन थाल्छ आमेन किन यस तपाईले विश्वास गर्नु भा म अस्ति एउटा बिहामा थिए मेरो माइजुको पनि माइजु नै रहेछ कि त्यो छ्यामा या माइजु कि भन्दै नि हे म बिहामा थिएँ नि उहाँले मलाई भन्नुभयो मानिस उहाँलाई प्रार्थना गरिदेऊ न उहाँको हात चलेको छैन उहाँको अम्ली चल्दैन रहेछ मैले सो गरेर मैले भन्नु बस भाइ प्रार्थना गरिदिनुहोस् मेरो यो अम्ली चलेको छैन मैले चाहिँ अलिक कुरा बुझिनँ मैले म तपाईँ फोनमा प्रार्थना गरिदिन्छु ल भने मेरो बुढिया साइडमा थियो होइन यिनै प्रार्थना गर्नु भने यहीँ प्रार्थना गरिदेऊ न अनि मेरो पहिले तिनीहरू नि बिहाको नि डाइनिङ हलमा यसो छोएर प्रार्थना गर्दै सिम्पल प्रार्थना गर्दै उहाँले अम्ली यसो चलाएर भने भाइ म साथी भयो त बोलेको कुराले उहाँले नि च्याप्पर्छ भन्नु भयो माइन्डमा उसले उहाँले ल्याएन यो त चर्च होइन त यो त डाइनिङ हल हो त यो त मान्छे गिजिङ गिजिङ छ या त प्रोको उपस्थिति आएकै छैन या त आराध्यै भएको छैन या त जुत्तै फुकालेको छैन उहाँले त्यो कुरालाई हेर्नु भएन उहाँले येशू ख्रीष्टलाई हेर्नु भयो उहाँले जब येशू ख्रीष्टलाई हेर्नु भयो नि उहाँ त्यतिले बेला नि गर्नु भयो आमेन आमेन यदि तपाईँले विश्वास गर्नुभयो भने नि तपाईँले वरिपरिको वातावरणलाई हेर्नुहुन्न तपाईँले वातावरणलाई होइन तपाईँले वातावरणलाई परिवर्तन गर्ने येशू ख्रीष्टलाई हेर्न जरुरी छ अरा आमेन भन्नुहोस् हौ जुम गर्ने आमेन भन्नुहोस् त वातावरणलाई परिवर्तन गर्ने नि येशू ख्रीष्ट तपाईँको उपस्थिति त्यहाँनिर छ तपाईँको घरमा छ आज थुप्रोको वातावरण परिवर्तन हुन लागेको छ आज थुप्रोको जीवनमा नि आशिष कर्मका दैलोहरू खोलिन लागेको छ जो चाहिँ सालो सालो बन्द भइराखेको थियो आज त्यो ढोका उग्रिँदैछ आज त्यो शक्तिका कुराहरू अब खोलिन लागेको छ आज तपाईँको जीवनमा त्यो महिमाका कुराको दैलोहरू खोलिन लागेको छ नि प्रभुले त्यो कुरालाई खोल्दै हुनुहुन्छ आमेन म यो कुराको विश्वास गर्छु आज अचम्मका कुरा खोलिँदैछ जोडिँदै जानुहोस् तपाईँ अनलाइनमा हुनेर जोडिँदै जानुहोस् म देखिरहेको छु तपाईँ बढ्दै हुनुहुन्छ युट्युबमा तपाईँ जोडिँदै जानुहोस् तपाईँको घरानामा आज अचम्मको दैलो खोलिन लागेको छ अनि यो के कुरा भयो भनेदेखिलाई नि यो लेडीले के गर्दैछ बोलेको कुरालाई नि देख्ने भयो अगमभक्तले बोलेको कुरा चाहिँ देखिन थाल्यो तेल वृद्धि भएको उसले जिन्दगीमा कहिले पनि देखेको थिएन तर उसको जीवनमा नि जब बोले नि उसले विश्वास गरे त्यो कुरालाई आज नि तपाईँको जीवनमा नि जहाँनिर वृद्धि भएको छैन नि जहाँनिर इम्प्रुभमेन्ट आउनुपर्छ नि जहाँनिर स्वतन्त्र आउनुपर्छ नि त्यहाँनिर स्वतन्त्र ल्याउनु छ त्यहाँनिर इम्प्रुभमेन्टका कुराहरू आउँछ त्यहाँनिर छुटकाराका कुराहरू आउँछ आमेन आजसम्म नदेखेको कुरा चाहिँ तपाईँले अब देख्न लाग्नुहुनेछ के भयो भनेदेखिलाई नि अघि यो विधवाले अघि जम्मा खाली भाँडा ल्याएर आएको तर परमेश्वरको वचनले विश्वास गर्दाखेरि चाहिँ नि रीतिको कुरा चाहिँ भरिसकेको छ आज रित्तिएर आउनु भएको हो तर आज भर्नुहुनेछ उहाँले आज उहाँले भर्नुहुनेछ तपाईँको जीवनलाई आज भर्नुहुनेछ उहाँले तपाईँको जीवनलाई आज तपाईँको जीवन चाहिँ भरेर नि पोखिने जीवन बनाउनुहोस् तपाईँको जीवन चाहिँ खाली होइन भयो प्रभुले आशिष कर्म गर्न चाहनुहुन्छ उहाँले भर्न चाहनुहुन्छ महिमा दिउँ न उहाँलाई उहाँले भर्नुहुन्छ महिमाका ताली दिउँ उहाँलाई म भर्न सक्नुहुन्छ पहिचान त तपाईँले
म स्वागत गर्छु तपाईको उपस्थितिलाई चाहिँ तपाईले त्यो कामलाई पूरा गर्नुहुन्छ म सारा दिएको अब दोस्रो घटनालाई म शेयर गर्दैछु परमेश्वरले बोल्यो सुन्नुस् है यानि के भयो तेल बढ्यो पहिलो घटना म दोस्रो घटनामा आउँदैछु ती चार अध्यायबाट सुनुमी स्त्रीको कुरालाई मैले धेरै चोटी प्रचार गरिसकेको आज म यहाँनिर प्रचार गर्दैछु तर ठिटिकै आमाले भनिन् प्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्छु म तपाईँलाई छोड्ने छैन यसरी तिनी उठेर ती स्त्रीको पछि लागे गेजी चाहिँले चाहिँ तिनीहरूको अघि अघि गएर त्यो लौरो ठिटाको मुखमा राखिदियो तर कुनै प्रतिक्रिया आएन यसकारण एलिसालाई भेट गर्न गेजी फर्किगयो र तिनलाई भन्यो त्यो केटा त जागेन तब एलिसा घरमा पुगे तब तिनले आफ्नो ओछ्यानमा राखेको त्यस ठेटालाई मरिसकेको भेट्टाए तिनी कोठाभित्र पसे र ती दुई मात्र भित्र गएर तिनको कोठाको ढोका धुने र परमप्रभुलाई प्रार्थना गरे त्यसपछि ओछ्यानमाथि चढेर आफ्नो मुख मुखमा आफ्नो आँखा त्यसको आँखामा आफ्नो हात त्यसको हातमा राखेर त्यस बालकमाथि लम्बतन्न पसे तब तिनी त्यसमाथि लम्बतन्न परे तब त्यस बालकको शरीर तातिँदै गयो एलिसा उठेर कोठाभित्र यताउता हिँडेर फेरि एकपल्ट ओछ्यानमा चढेर तिनी त्यसमाथि लम्बतन्न परे तब त्यस ठिटाले सात खेप छेउ काट्यो र आँखा खोल्यो तब एलिसाले गेजीलाई बोलाएर भने ती सुनमी स्त्रीलाई बोला त्यसले तिनलाई बोलायो ती स्त्री आएपछि एलिसाले भने तिम्रो छोरालाई लैजाऊ र तिनी भित्र आइन् भुइँसम्म निहुरेर एलिसाको खुट्टामा घोप्टो परिन् त्यसपछि आफ्नो छोरालाई लगेर तिनी बाहिर निस्किन् सुनिमी स्त्रीको छोराको कुरा हामीलाई याद भएको घटना हो उसको छोरा टाउको दुखे भनेछ बाउले खेतमा काम गर्दै गरेको घरमा पठाइन्छ घरमा पठाएपछि एकछिनमा त्यो नानी नै मर्छ सुन्नुहोस् है आज एउटा गहिरो कुरा भित्र जाँदैछु जब सुनिमी स्त्रीले नि मृतक बालकलाई देख्यो त्यति बेला उसले नि फिनरलको प्रोग्रामलाई नि गर्ने कोसिस गरेन बक्सा बनाउन लगाएन उसले नि खाल्डा खन्नु मान्छेलाई पठाएन ऊ धनी मान्छे हो मेरो छोरा मर्यो भनिकन खाल्डा खन्नु गएन सुन्नुहोस् है सो मेनी टाइम्ससम्म हाम्रो जीवनमा नि घटना घट्छ नि हामी चाहिँ घटनालाई पन्च्याउने कोसिस गर्छौँ पन्चाउँछौँ लास्टलाई कहिले घरमा राख्छ त्यसलाई चाहिँ ट्याबु भन्छ संसारमा कुनै व्यक्तिहरू छ जसले चाहिँ आफ्नो नि बुढीहरूलाई नि मम्मीफाइड गरिकन राखेको छ सुन्नुहोस् त्यस्तो मरेको लासलाई घरमा राख्दैन वास्तवमा हामी जब नि परिस्थिति आइसकेपछि चाहिँ हामी के गर्छौँ त्यसलाई हामी स्वीकार गर्छौँ मैले पनि कुरा राम्रो बुझ्दैछ ल मृत्यु आइसकेपछि हामी स्वीकार गर्छौँ मृत्युले मार्छ भन्ने कुरालाई स्वीकार गर्छौँ तर नि हामीले कहिले पनि यो कुरालाई विश्वास गर्दैनौँ मृत्यु चाहिँ जीवनमा परिवर्तन हुन्छ भन्ने कुरालाई मैले मैले कुरा बुझ्दै हुनुहुन्छ यदि कुरा बुझेँ भने चाहिँ मण्डली चाहिँ वास्तवमा अर्को डाइमेन्सनभित्र छिर्नु सक्छ सुन्नुहोस् है मर्छ र घाट्छ भन्ने कुरालाई विश्वास गर्नु जति सजिलो छ त्यति नै साह्रो छ के छ भनेदेखिलाई नि मुर्दा चाहिँ बहराइ उठ्छ भन्ने कुरालाई किन भन्नुहोस् त जीवनकालभरि नि मरेकोलाई गाड्दै आएको तर एउटी स्त्रीको विश्वास चाहिँ उसको विश्वास गाड्ने होइन रहेछ उसको विश्वास जीवनमा फर्काउने रहेछ उसले नि गाड्ने ट्रेनलाई नि ब्रेक गरिदियो कुनै एउटा व्यक्ति जन्म्यो कुनै एउटा आमा जन्मियो जुन चाहिँ आमाले सिकार्ने कुरालाई भन्दाखेरि नि
बहुत आउटरी कुराले विश्वास गरे हो यदि हामी यसरी उठ्यौं भन्देखिलाई तपाईं त्यो विश्वासमा खडा हुनुहुन्छ नि परम प्रभुले तपाईंको विश्वासलाई रेस्पेक्ट गर्छ आमेन आमेन तपाईं चाहन्छुने मान्छेले विश्वास गरेको होइन तपाईंले मान्छेमाथि विश्वास गरेको होइन मेरो प्रियहरु तपाईं सृष्टिकर्तालाई विश्वास गर्दै हुनुहुन्छ जीवन दिने र लिनेलाई तपाईंले विश्वास गर्दै हुनुहुन्छ जसले जीवन दिन्छ भनेर जसले जीवन लिन्छ पनि अनि लिएकोलाई फेरि भने फर्काउन पनि सक्नुहुन्छ करार आमेन भन्नुहोस् न तपाईंको प्रभु छ नि जीवन लिने मात्र हैन तपाईंको प्रभु छ फर्काउने प्रभु पनि हुनुहुन्छ जीवनलाई बाइबल भरि यति बिघ्न मान्छेको जीवनलाई फर्काइदिए क्यान्सरले जीवन लिन्छ हार्ट डिजिजले जीवनलाई लिन्छ Hepatitis B is human alinsa. But he is the rest is human for consonance. Prolis is human for consonance. Drugs is human alinsa. SIBS is human alinsa. But he is the rest of this to provenance. Just is human for consonance. Get the baby's trust going to the Guralai. He did the baby's trust going to Boba Nini. As a result, the kid of the asses of Carmela de Gladalons. तपाईले भन्नुहुन्छ प्रभु म विश्वास गर्छु आई बिलीभ म विश्वास गर्छु प्रभु म विश्वास गर्छु तपाईले यो काम पूरा गर्न सक्नुहुन्छ सुने मिस्त्रीले विश्वास गरी जसले दिनु भ लोकेका छन् उनीहरूले फर्काउनु पनि सक्छ भन्ने विश्वास गरे कसरी आज त्यो विश्वास गरे होइ जसले चाहिँ विश्वास गर्छ मरिसकेको सिचुएसनमा जीवन आउँछ भन्ने विश्वास गर्छ विश्वास त्यो जानेर सास नहुँदाखेरि सास आउँछ भन्ने कुरा आउँछ त्यो चाहिँ फल्स एस्योरेन्स होइन त्यो चाहिँ झुटो आश्वासन होइन त्यो चाहिँ विश्वास जानेर छैन नि त्यहाँनिर हुन्छ भन्ने कुरा जानेर छैन त्यहाँनिर हुन्छ जानेर छैन त्यहाँनिर हुन्छ जानेर छैन त्यहाँनिर छ जानेर छैन त्यहाँनिर छ जानेर छैन त्यहाँनिर छ जहाँ जाति हुँदैन त्यहाँ जाति हुन्छ जहाँ जाति हुँदैन त्यहाँ जाति हुन्छ जहाँ मृत्यु छ त्यहाँ जीवन छ विश्वास यो कुराको मेरो प्रियहरू यदि तपाईँले विश्वास गर्नुभयो भने आजदेखि नै तपाईँको जीवन त्यो रोकाने सजिलो प्रकारले नि खोलिन सुरु हुन्छ आमेन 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 जब सुमनी मिस्त्रीले त्यो कुरालाई विश्वास गरे नि एलिसालाई उसले पक्रेर ल्याएर आयो उसले भन्दैछ म तपाईँलाई छोड्दै छोड्दिनँ तपाईँको नन्टा होइन तपाईँको मान्छे होइन तपाईँलाई नै चाहेको एलिसा जब आए नि हेर्नुहोस् त परमेश्वर मान्छेद्वारा काम गर्नुहुन्छ बिलिभ गर्नु सक्नुपर्छ परमेश्वर मान्छेद्वारा काम गर्नुहुन्छ आमेन परमेश्वर मान्छेद्वारा काम गर्नुहुन्छ त्यो लासमाथि नि स्वर्गदूत आएर लम्बतन्न परेको होइन त्यो लासमाथि नि एलिसा लम्बतन्न परे परमेश्वरले नि एलिसाद्वारा आशिष कर्मको ढोकालाई खोलिदिनु भयो आज दिन तपाईँलाई प्रार्थना गर्ने मान्छेलाई नि तपाईँले विश्वास गर्न सक्नुपर्छ खुच्चे केटा अगाडि उभिँदै गर्दाखेरि तपाईँ बुढो मान्छे होला के गर्छ यसले प्रार्थना यसले जाति पार्छ कि तपाईँले भन्नुभयो नि त्यो ऊ भित्र भएको पवित्र आत्मालाई तपाईँलाई तिरस्कार गरेको त्यो मान्छेलाई जज गर्नुभयो भने चङ्गाइदिने प्रभुलाई तपाईँले जज गर्नुभएको किन याद छ त्यो समान भित्र चाहिँ पवित्र आत्मा बास गर्नुहुन्छ त्यो व्यक्तिले जब छुन्छ नि पवित्र आत्माले तपाईँलाई छुन छुँदछ त्यो व्यक्ति चाहिँ कन्ट्याक्ट पोइन्ट मात्रै हो तपाईँको लागि त्यो व्यक्ति चाहिँ शब्द मात्रै बोलिदिने त्यो मान्छे चाहिँ शब्द मात्रै भन्छ निको भइस अनि तपाईँको शरीरमा चाहिँ आशिष कर्म सुन्न थाल्छ निकोको त्यो मान्छे चाहिँ शब्द बोल्छ
चाहिँ नि स्वतन्त्रको अनुभव गर्दै गरेको हुन्छ आमेन आमेन तपाईले जुन छुटकाराको अनुभव गर्दै गरेको हुन्छ तपाईले जुन चंगाईको अनुभव गर्दै गरेको हुन्छ तपाईले जुन स्वतन्त्रको अनुभव गर्दै गरेको हुन्छ कसै प्रको नाममा उभिने व्यक्तिलाई तपाईले नि आधार गर्न जरुरी छ मेरो प्रिय धेरै चोटि हामीले नि अनाधार गर्दाखेरि धेरै चोटि हामीले खेल्दै गर्दाखेरि हामीले मान्छेलाई होइन तर ऊ भित्र भएको यीशु ख्रीष्टलाई हामीले खेल्दै गर्दा गरेको हुन्छ मैले मान्छेले तिरस्कार गरेको होइन तर ऊ भित्र भएको यीशु ख्रीष्टलाई नि मैले तिरस्कार गर्दै गरेको हुन्छु होसियार तपाईँ घरि जस्तै मान्छे किन नहोस् तपाईँलाई मान्छेले निको पार्ने होइन यीशु ख्रीष्टले निको पार्दछ त्यो मान्छे चाहिँ तपाईँका निम्ति एलिसा जस्तो मात्रै हो बोलिदिने त्यो मान्छे चाहिँ परमेश्वरको आवाज हो तपाईँका जीवन बोलिदिने त्यो आवाजलाई नि विश्वास गर्न थाल्नुहोस् प्रभु तपाईँ बोल्नुभयो म विश्वास गर्छु मेरो जीवनमा हुन्छ आमेन त्यसो गर्नु हो भने तपाईँको जीवनमा नै आशा छ कर्मका ढोकाहरू खोलिन सुरु हुन्छ आमेन ओके म दोस्रो कुरामा जाँदैछु मर्कुसको किताब त्यसको पाँच अध्याय भनेको हुन्छ यहाँ हेर्नुहोस् है उसले नि यीशु ख्रीष्टको वस्त्रलाई छोएको हो उसको जीवन भने चंगाईको दैलो खोल्यो उसको जीवन भने स्वतन्त्रको दैलो खोल्यो उसको जीवनमा नि भरपुरीको दैलो खोल्यो उसको जीवनमा नि त्यो रोगदेखि बाह्र वर्षसम्म समातेको रोग के हुँदैछ अब निस्केर जाँदैछ केले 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 चाहिँ यो लेडीले चाहिँ देखिने प्रभुलाई विश्वास गरिकन सुँदैछ आजको साँझ चाहिँ नदेखिने प्रभु यस बिचमा हुनुहुन्छ तर उहाँको उपस्थिति यहाँनिर छ किन उहाँको वचनले भन्छ जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छ म त्यस माझमा छु उहाँको वचन अनुसार म उहाँ यहाँ हुनुहुन्छ केले सुन्न सक्नुहुन्छ उहाँलाई के चाहिन्छ विश्वास विश्वास आयो हे तपाईँ भन्नुहुन्छ प्रभु आजको राति म तपाईँलाई सुन्छु न यहाँ वस्त्र देखिन्छ न यहीँनिर प्रभु तपाईँले त नदेख्ला तर विश्वासले तपाईँले सुन्न थाल्नुहुन्छ नि तपाईँ जीवनमा घटना घट्न थाल्छ किन यहाँ छ तपाईँले घस घचाउँदै हुनुहुन्छ कर्मको दैलो खोलिन्छ प्रभाउनुहुन्छ अनि तपाईँको जीवनमा समाधान गर्नुहुन्छ बाजेलाई पानी देऊ म दोस्रो कुरालाई फेरि पनि बताउन चाहन्छु बाँसको नै म 39 पददेखि पढ्दैछु भित्र पसेर उहाँले तिनलाई भन्नुभयो तिमीहरू किन खैला बैला गर्छौ रुन्छौ ठिटी मरेको छैन तर सुतिरहेकी छ तर उहाँ तिनीहरूले उहाँको कुरामाथि हाँसे यीशु ख्रीष्टले नि एउटा 12 वर्ष पुगेको छोरी मरिरहेको छ त्यहाँनिर अनि नि उसलाई देखिकन नि रुँदैछौ अरूहरू यसले भन्छ सुतेको छ ऊ त ठट्टा गरे सुन्नुहोस् है कोही बेला जीवनको स्रोत बोल्छ नि उहाँले बोल्नुभएको कुरा कतिजनाको आज ठट्टा भइरहेछ कृषि भइरहेको छ कतिजनाको लागि नि तन्त्र मन्त्र झाँक्री भइरहेको छ त्यस्तो कुरा कसैले कुरै बुझ्दैन आज पनि यस्तै व्यक्तिहरू छ ठट्टा गर्नेहरू हिलिङ हुँदा ठट्टा गरिरहेको छ डेलिभरेन्स हुँदा ठट्टा गरिरहेको छ हाँसिरहेको छ प्रभुले आशिष कर्म गर्छ हो र हाँसिरहेको छ सुन्नुहोस् यीशु ख्रीष्टले बोल्दाखेरि पनि मान्छे हाँसिरहेको थियो पत्याएन एक्सेप्ट गर्नु साह्रो पर्यो तर प्रभुले नि बोलेर मात्रै जानु भएन
Yesu Kristo matsuko kurasani. Moreko titilai suteko leni. Orli moreko bandesa. Wasta ma moreko neo. Prabhulai cha moreko ko manche jani suteko jasto matre ho. Amen. Amen. Kurasi Yesu ko hiro. Orko lagi cha moreko. Prabhulai cha suteko jasto matre ho moreko kurasai. Wale mansa suri uta. Ani te suri ni suru kauti. Okay, asni kwasta bala. Azur. Rato piro amiro titora kagos ta bala kine yasu oki prule biswas gare bhane mero mahima ko kura la dekhchu bhande khere manche astai thi oki biswas gare bhande khela ni achamma ko kura huncha bhane kura ma manche astai thi ma 40 dekhi pher pani pardai chu ta tini waha ko kura ma hasi tabo mali तिनी सबैलाई बाहिर निकाल्न भ ठिटी ठिटीको बुवा र आमा उहाँसँग रनेलको साथमा लिएर ठिटी भएको ठाउँ भित्र जानु भयो अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो ताली ताली तकुमै जसको अर्थ हो ए बालिका म तिमीलाई भन्दछु उठ अनि ठिटी तुरुन्तै उठी र हिन्डुल गर्न लागि त्यो 12 वर्षकी थिई अनि त्यति नै बेला Tiniru asir saat sakit baik. Prole asir saat sakit mana non semencela. You sakti, you semat asir benisa. You semat, you asir sakit, une sakti asir benisa sama sah. Ini tak berbisnis kan nama yang mana? विश्वास गर्नु भएन भने के पनि छैन मैले बाइबलको चारवटा घण्टाको उदाहरण दिए दुईटा पुरानो नियममा अगमवक्ताले गरेको दुईटा नयाँ नियममा येशू ख्रीष्टले गरेको अब 2022 वर्षमा तपाईं मेरो पालो तपाईं मेरो पालो किन बाइबलको हरेक युगमा वाले मान्छेलाई Wah, apa ini kamu nama? Apa hamra palo? Amen. Kebiswas gunung sa tamai. Keprahta gani lebih swas gunung sa. Yesu nau lebih swas gunung sa. Yesu kebasan lebih swas gunung sa. Tapi baru Yesu mama iba kau kara ladix. Jadi asa tapi biswas gunung tanah bapa ni. Wah, kau asa suka muka dah Yesu ziru kolins. Mago, Kosa, timnya betah nih so, gosok-gosok, tiru nih di doa kau garis. Azo semua kau kerana kuli nelaya kosa, azo semua kau kerana betah nelaya kosa, azo sebagai kura tapi kasihan nih firdah nih semua kosa. Jadi azo tapi nih lebih suas gani yang mandi kelipuli, semua kau kerana lagu nih saknu, onsa, amen, amen, amen. Patrus nih Yesus Kristus kau kerana lebih suas gani. Luka ke 500 dia masuk bahan miru mandi kelayan ini orang masuk ke garda semua anti mandi kena perhatian kena layak tu. Luka ke kita 500 dia ke cara ni 500 ni cepat lama berdaya itu. Boleh sakit cuma ni Simon lah mana, mau gayru tidur lagi ramai sah pokran lah jalan. Tapi Simon le mani guruji, amle rat beri menat kare kei fela pareno. Tapi Tapi kalau bocor non sar masalah ni esu, uli bocor lagi pati awal desa bismas kerde esu. Bolehnya ko sabda le bismas kerde esu. Orang esu ko bocor lagi. Rambo sunas. Jun bocor le bismas kari kene ni, cepat tu uli jalan ni. Ani cepat esu kare. Tini re ek thupro masa pakre, re tini din ko jal fatna lagi. उल्ले प्रभुको वचनमा विश्वास गरिकन नि उल्ले कदम नै चाल्यो अनि उसको कदम चाहिँ नि निराशामा नि अन्त भएन उसको कदम चाहिँ नि हाँसो या रिजल्टलाई पाउनेमा नि परिवर्तन भयो यदि आज वचनलाई पक्रिकन तपाईं कदम चाल्नुहुन्छ अगाडि तपाईंको जीवन चाहिँ निराशा हुँदैन
तपाईँको जीवन चाहिँ शर्ममा पर्दैन, तपाईँको जीवनमा चाहिँ आशाको घरमा ढोकाहरू खोलिन्छ।